बेटर नेपालले नेपाल लगायत 20 वटा सामाजिक संस्था तथा संयुक्त आयोजनामा भ्रमण वर्ष 2020 को कार्यक्रम प्रवर्धनको लागि नेपालको सम्पदा हाम्रो गौरव पैदल यात्रा नेपाल हेरिटेज और प्राइड वाक प्रोग्राम को कार्यक्रम पौष 2076 मा सञ्चालन गर्न लागेको बेला जानकारी गराउँदछौँ। उक्त कार्यक्रम स्थानीय सरकार, प्रदेश सरकार, राजनीतिज्ञ, सामाजिक अभियन्ता, विशिष्ट कलाकारहरू, पत्रकारहरू, नागरिक समाजको उपस्थितिमा सम्पन्न हुन गइरहेको छ। पैदल यात्रा कार्यक्रममा अन्तर्राष्ट्रिय धावक श्री वैकुण्ठमान मानन्दरज्यूले अगुवाई गर्नुहुनेछ र यस कार्यक्रममा यहाँको गरिमा उपस्थितिको लागि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। अब म ड्यासमा ती कार्यक्रम सञ्चालन गर्नको लागि म ड्यासमा सर्वप्रथम प्रदेश नम्बर 3 का सभासद गणेश दुलालज्यूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। यसै गरी अन्तर्राष्ट्रिय धावक श्री वैकुण्ठ मानन्दरज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु, आउँदै हुनुहुन्छ उहाँ। यसै गरी बेटर नेपालका अध्यक्ष माला खरेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का हिरालाल तन्डुकारज्यूलाई पनि वडा अध्यक्ष हिरालाल तन्डुकारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विज्ञापन सङ्घका पूर्व अध्यक्ष राजकुमार भट्टराईज्यूलाई पनि म आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्न चाहन्छु, राजकुमार भट्टराई सर। यसै गरी चलचित्र निर्देशक हनुमन्ती सफाईको अभियन्ता समाजसेवी मदन घिम्रेज्यूलाई पनि म ड्यासमा आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। फोहोर मैला व्यवस्थापन सङ्घका अध्यक्ष ध्रुव आचार्यज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। बागमती सुन्दरता सरकार समाजका अध्यक्ष उत्तम पुडासेनीज्यूलाई पनि म ड्यासमा आइदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। र युवा समाजको सामाजिक काम गर्दै आएका हाम्रा दुईटा संस्थाहरू छन्। न्यानो स्पर्शका को प्रतिनिधि हुनुहुन्छ सुरज भाइ, उहाँलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पहिलो पाइला सुरज विशीज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। ठकुरी सहयोग सञ्जालका अध्यक्ष अजय मल्लज्यूलाई पनि म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। अजय मल्लज्यू। अब यस कार्यक्रम किन आयोजना गरिन्छ, किन आयोजना हामी गर्दैछौँ, यसको बारेमा म बेटर नेपालका अध्यक्ष माला खरेलज्यूलाई आफ्नो केही मन्तव्यहरू राख्दिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। क्रमलाई संयोजक गर्नुभएको किशोर सिंह साईज्यू, मैले अजयज्यूलाई नै अघि नै यहाँ ड्यासमा निमन्त्रण गरिसकेको थिएँ र पहिलो पाइला न्यानो स्पर्श हाम्रो, किनभने हामीले धेरैवटा सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा गरेका हौँ। आज यो पत्रकार सम्मेलन बेटर नेपालले संयोजक गरेको हो, तथापि पनि यो सिँगै मालामा चाहिँ धेरैवटा सङ्घ संस्थाहरू हुनुहुन्छ। हामीले के गर्न लागेका छौँ भनेर मैले यो तयारी गरेर ल्याएको छु, यो हजुरहरू सामने राख्न चाहन्छौँ। अहिले नेपाल सरकारले 2020लाई भ्रमण वर्ष भनेर घोषणा गरेको छ। हामीले पनि, हामी स्वयंसेवी अभियन्ताहरूले पनि हाम्रो देशको विभिन्न सम्पदाहरूको पहिचान नेपाल सामु र विश्व सामु कसरी पुर्याउन सकिन्छ भनेर चाहिँ हामीले एउटा अभियान थालनी गरेका हौँ। अहिले नेपाल
विविधता, कला, संस्कृति, वेशभूषा र रीतिरिवाज, भाषा, चाडपर्व, सांस्कृतिक तथा भौगोलिक विविधताले सुसज्जित हाम्रो देश पर्यटकीय हिसाबले विश्वका गन्तव्य सूची अग्र स्थानमा रहेको छ। नेपालले आफ्नो देशलाई विश्वसामु पर्यटकीय गन्तव्यका लागि विश्वसामु पहिचान गराई पर्यटन प्रवर्धनका लागि विश्वभरिका पर्यटकलाई नेपाल भित्राउने उद्देश्यले नेपाल भ्रमण वर्ष 2020 घोषणा गरेको छ। भ्रमण वर्षको मुख्य उद्देश्य 20 लाख पर्यटन भित्राई सामाजिक, सांस्कृतिक, प्राकृतिक र वातावरणीय क्षेत्रमा अवलोकन गराई राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याई रहेको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने रहेको छ। यसै सन्दर्भमा हाम्रा विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक सम्पदाहरू, पुर्खाहरूले धेरै दुःख गरेर निर्माण गरेका धार्मिक तथा सांस्कृतिक धरोहरहरूको संरक्षण र प्रवर्धन गरी विश्व सामु चिनाउन सहयोग पुर्याउने मुख्य उद्देश्यले विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील संस्थाहरूको सहभागितामा यो पदयात्रा आयोजना गर्न लागेको हो। यो पदयात्रा कार्यक्रम बेटर नेपालको संयोजक र 30 भन्दा बढी सामाजिक संस्थाहरूको आयोजनामा नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारको विभिन्न निकायहरूको, सुरक्षा निकायहरूको, युवा विद्यार्थीहरू, विशिष्ट कलाकारहरू, सरसफाई अभियन्ताहरू, सामाजिक अभियन्ताहरू, पत्रकार र नागरिक समाजको सहभागितामा आयोजना गर्न लागिरहेको छौँ। हामीले यो पदयात्राको कार्यक्रम चाहिँ हामीले 2076 साल पौषको 12 गतेबाट सुरु गर्नेछौँ र पहिलो दिनको कार्यक्रम चाहिँ नि हाम्रो यो पशुपतिनाथको मन्दिरबाट सुरु भएर बसन्तपुर दरबार स्क्वायरमा चाहिँ नि हामीले त्यहाँ गएर चाहिँ टुङ्गिनेछ पहिलो दिन पुष 12 को कार्यक्रम। त्यस्तै गरेर 2076 साल पुष 19 गते शनिबार चाहिँ माइती घर मण्डलादेखि स्वयम्भू स्तूपासम्म रहनेछ र अर्को 2076 साल माघ 4 गते शनिबार चाहिँ ठिमीबाट भक्तपुर दरबार परिसरमा गएर शङ्खदर चोकबाट भक्तपुर दरबार परिसरमा गएर चाहिँ यो टुङ्गिनेछ। त्यस्तै गरेर अर्को दिनको लास्टको शनिबार चाहिँ नि पाटन ढोकादेखि कृष्ण मन्दिरसम्म गएर चाहिँ हाम्रो पदयात्रा टुङ्गिन्छ। 4 वटा ठाउँमा हामीले प्रत्येक 4 शनिबार गरेको छ र समय चाहिँ हाम्रो 8:15 हुनेछ। हामीले हाम्रो विविध अब यो संस्कृतिहरू झल्किने बाजा गाजा ड्रेसहरू विभिन्न झाँकीहरू सहितको यो पदयात्रा हुनेछ। हुन त नेपाल सरकारले पनि आफ्नो भ्रमण वर्ष बनाउँदै हुनुहुन्छ, उहाँले के कसरी मनाउँदै हुनुहुन्छ त्यो भन्दा पनि यो भिन्नै खालको हामीले चाहिँ गर्न लागिरहेका छौँ। धन्यवाद यहाँहरू आज जति पनि उपस्थिति भएर यहाँ हेरिदिनु भएको छ। केही जिज्ञासा छ भने हाम्रो अब अतिथिज्यूहरूले 2 शब्द राख्नुहुन्छ, त्यसपछि यहाँहरूको जिज्ञासाको हामीले समाधान गर्नेछौँ। धन्यवाद। एनके कलेज भ्रमण वर्ष 2020 को उपलक्ष्यमा वेटर समाजले जुन कार्यक्रम आयोजना गर्न लाग्नुभयो, म सर्वप्रथम आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो वेटर समाजको अध्यक्ष हुनुहुन्छ होला माला बहिनी, 30 वटा संस्थालाई एउटै मालामा नाम अनुसारको काम गर्नुभयो। धेरै फुलहरूलाई एउटै मालामा उनेर यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएको छ। म यो पत्रकार सम्मेलन मार्फत उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 3 नम्बर प्रदेश सरकारको तर्फबाट हामीले यो पर्यटन प्रवर्धनको निमित्त 3 नम्बर प्रदेशभरिका 66 वटै निर्वाचन क्षेत्रमा एउटा कार्यक्रम, कम्तीमा एउटा कार्यक्रम केन्द्रित गर्ने भनेर हाम्रो 3 नम्बर प्रदेशको सरकारले गरेको निर्णय अनुसार हामी 66 क्षेत्रहरूमध्ये एउटा क्षेत्र चाहिँ यो वेटर नेपाललाई सहयोग गर्नुपर्छ भन्ने आशयका साथ यो कार्यक्रममा 3 नम्बर प्रदेशको पनि महत्त्वपूर्ण उपस्थिति रहने कुरा म यो कार्यक्रममा जानकारी गराउन चाहन्छु र तपाईहरुले यस्ता कार्यक्रमहरू आगामी दिनहरूमा पनि प्राकृतिक रूपले अति सुन्दर विश्वमा रहेका थुप्रै मुलुकहरू तपाईहरु जानुभएको होला, घुमेर आउनुभएको होला, जसलाई आर्टिफिसियल रूपले सुन्दर बनाइएको छ, तर हाम्रो मुलुक
प्राकृतिक रूपमै सुन्दर छ। त्यसकारण यो कुरोलाई विश्व सामु हामीले चिनाउन सक्यौँ, विश्वका मानिसहरूलाई नेपालप्रति आकर्षित गर्न सक्यौँ भने हाम्रो देशको समृद्धिमा एउटा यो पर्यटकीय क्षेत्र महत्त्वपूर्ण क्षेत्रको रूपमा विकास हुन सक्छ। र अहिलेसम्म हामीले जे जति प्रयासहरू गऱ्यौँ भलै पर्याप्त भएन होला, तर थुप्रै प्रयत्नहरू विगतका समयहरूमा पनि भएका छन्। कतिपय कुराहरू गर्न बाँकी छ। ती कुराहरूलाई यो भ्रमण वर्ष 2020 को उपलक्ष्यमा हामीले सबै सङ्घ संस्थाहरू, नेपालमा रहेका राजनीतिक पार्टीहरू र यहाँ रहेका सबै जनसमुदायहरूले यो पर्यटन वर्ष 2020 लाई हामीले भव्य रूपमा मनाउँ र नेपाल एउटा सुन्दर राष्ट्र हो, विविध भाषा जाति धर्मले सुसञ्जित एउटा महत्त्वपूर्ण माला हो भन्ने कुरो विश्व सामु चिनाउनको लागि यो भ्रमण वर्ष 2020 सफल बनिन्छ। हामी सबैले सफल बनाउँ र यो कार्यक्रम सफल बनाउन पर्यटन नेपालले जुन एउटा यो महत्त्वपूर्ण प्रयत्न गरेको छ, म यो संस्थालाई भित्रैदेखि हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र म 3 नम्बर प्रदेश सरकारको तर्फबाट हामीले गर्न सक्ने महत्त्वपूर्ण सहयोगहरू यो संस्था मार्फत यो पर्यटन वर्षलाई मनाउने काममा हामी सहयोग उपलब्ध गराउने बाचाका साथ तपाईहरुसँग बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार। धन्यवाद सभासदज्यू। वास्तवमा राज्यले त गरिरहेको छ, तर हामी आम नागरिकको पनि कर्तव्य हो नि हाम्रो सम्प्रदाय, हाम्रो संरक्षण प्रवर्धन गर्ने काम त हाम्रो आम नागरिक पनि हो। त्यसैले हामीले पनि के सोच्यौँ भनेदेखि हामी धेरै सामाजिक अभियानमा जोडिएका छौँ, गरिरहेका छौँ, देशको लागि, राष्ट्रको लागि, समाजको लागि। तर हामी पनि गर्नुपर्छ, किनभने 10-10 वर्षमा एकचोटि आयोजना हुने यो भ्रमण वर्षको लागि हामीले पनि गर्नुपर्छ भनेर हामीले पनि पहिलोचोटि हामीले कदम चालेका हौँ। आशा छ हामी पक्कै पनि यहाँहरूको सहयोग सद्भावले हाम्रो यो पैदल यात्रा सम्पदाको लागि, संरक्षण प्रवर्धनको लागि गरिने पैदल यात्रा पक्कै पनि हामी केही न केही राज्यको लागि केही न केही सानो योगदान भए पनि हुनेछ। धन्यवाद। हाम्रो सभाले केही गर्छु, हामी 3 नम्बर प्रदेशले पनि हामीलाई सहयोग गर्नु भन्नुभएको छ। हामी सँगसँगै हामी गर्दैछौँ यो कार्यक्रमको लागि। अब केही कुराहरू वडा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल टन्डुगाज्यूलाई पनि 2 शब्द राख्दै हुनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सबलाई स्वागत गर्दै नमस्कार। दार्शनिक बस्ने महानुभावहरू र पत्रकार साथीहरू, मैले भन्नुपर्ने केही छैन। खालि यसमा म पनि गाँसिएको र मेरो 11 वटा पनि पशुपति पछाडि सबभन्दा लामो घाट भएको र सम्पदा युक्त भएकोले साथीहरूले मलाई चाहिँ नियुक्त गरेको हो। यसले गर्दाखेरि म अलि सम्पदा प्रेमी पनि हो। सम्पदा बारेमा अलि धेरै चासो लिने भएको बेला पनि साथीहरूले मलाई आज निमन्त्रणा गरेको छ लाग्छ। मलाई अब यो अरूले भन्दा साथीहरूले धेरैले यही कुरा बोलिहाल्छ। हामी 2020 यो भ्रमण वर्षलाई सफल पार्नले यो कार्यक्रम गरेर चाहियो, यो पक्कै हो। र हामीले अब साथीहरूले भन्दा यो सम्पदा यति मात्र होला र होइन, सम्पदा धेरै छ, बाँकी छ। सम्पदा हामीले चाहिँ नि त्यसमा समेट्न सकेको छैन र अहिले जति हामीले चाहिँ नि मुख्य सम्पदाहरू र छुँदै हामी चाहिँ हेर्दै जाने र हामीसँगै हिँड्ने जो सम्पदा काठमाडौँको सम्पदा नचिन्ने साथीहरूलाई पनि उहाँलाई पनि जानकारी गराउँदै हामी आज यो सम्पदाको भ्रमणमा हिँडाइमा लाग्ने हाम्रो अहिले आउनुभएको छैन। उहाँ आएपछि उहाँसँग यहाँले चाहिँ आफूले लागेको कुरा उहाँले चाहिँ राख्नु सक्नुहुनेछ। र मैले धेरै कुरा गर्नु छैन, मैले भनिहालेँ। अब यो हाम्रो काठमाडौँ भएको सभ्यता र सम्पदालाई जसले जानेको छैन, यो अभियान हाम्रो अभियानमा साथमा हिँड्दाखेरि उहाँले चाहिँ साना साना हाम्रो चाहिँ अभियानहरू के अरे सम्पदाहरू पनि उहाँले हामीले चाहिँ चिनाउँदै जानेछौँ र भन्दै जानेछौँ। यसले गर्दाखेरि साथीहरूले चाहिँ सहयोग गर्नुहुन्छ त्यो दिन पनि भन्दै मैले यति भन्दै म यहाँसँग बिदा दिन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उडा नम्बर 11 का वडाध्यक्ष धनगरज्यू। वास्तवमा उहाँसँग हामी सहकार्य गरिरहेका छौँ। यो बागमतीको किनारमा यो 2 किलोमिटरको जुन सम्पदा छ त्यो सम्पदालाई पुनः फेरि रिभ्यू गर्नको लागि त्यो सम्पदालाई संरक्षण प्रवर्धनको लागि उहाँ अहोरात्र खटिरहनु भएको छ। हामी धेरै सामाजिक अभियन्ताहरू त्यस अभियानमा साथ लागेर यो सम्पदालाई हामी बचाउँछौँ भनेर हामी लागिरहेका छौँ। वैकुण्ठ मानवजी आउँदै हुनुहुन्छ भनेर खबर प्राप्त भएको छ। सायद आउँदै हुनुहुन्छ, उहाँ पनि आउनुहुन्छ होला। हामीले एकदमै उहाँलाई आउनै पर्छ भनेका छौँ, आउनुहुन्छ होला। अरू केही यहाँको जिज्ञासा केही प्रश्नहरू छ भनेदेखि मैले फोटोमा राखेँ। हजुरको केही प्रश्नहरू जिज्ञासाहरू छ भने हामीले प्रश्न गर्न सक्नुहुन्छ। धन्यवाद। प्रश्न यो छ कि सर्वधिक कति बेलासम्म आएको विशेष त धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक कमिटीलाई। यो अभियान सुरुवात भएको छ बेटर नेपालबाट र यसमा धेरैवटा संस्थाको समायोजन पनि भएको छ। लगभग 29वटा संस्थाको समायोजन भएको छ। यसमध्येबाट थप संस्थामा समायोजन हुन बाँकी र आजकै नीतिबाट पनि यो संस्थासँग आबद्ध भएर अगाडि बढ्न इच्छुक संस्थामध्येको हाम्रो संस्था पनि एउटा हो। र हाम्रो संस्था प्रायःले धेरैले नचिनेको नाम नचिनेको तर अभियान चिनेको मान्छे पर्छु म। विक्रमसँग 2070 सालदेखि नेपालको राष्ट्रिय पोसाकको सन्दर्भमा जुन लडाइँ भइरहेको छ राष्ट्रिय पोसाक दिवस भनेर मान्छेले मनाउँछन्, त्यसको संयोजकमा हो। र गत अस्ति पौष 1 गते मात्र राष्ट्रिय झन्डा दिवस मनाइयो माइतीघर मण्डलामा, दोस्रो राष्ट्रिय झन्डा दिवस। त्यो झन्डा दिवसको संयोजक र त्यसको संस्थापक पनि मनाइयो। र म नेपालको धर्म संस्कृति पोसाक र रीतिरिवाजको सन्दर्भमा विगत लामो समयदेखि सङ्घर्ष गरिरहेको छु र हामीसँग धेरैजना अभियन्ता साथीहरू हुनुहुन्छ जुन एनी टाइम दौरा सुरुवालमा मात्रै निक्लिनुहुन्छ। र म विगत 7 वर्षदेखि दौरा सुरुवालमै निक्लिन्छु जहिले पनि। किन भन्दा म नेपालको संस्कृतिलाई नेपालको पोसाकलाई विश्वसम्म चिनाउनु पर्छ भन्ने मान्यता राख्दछु। र यसै अनुरूप अहिले जुन पदयात्रा भइरहेको छ यो पदयात्रा धेरै नै राम्रो पदयात्रा हो। र यो 2020 को पर्यटन वर्षलाई लक्षित गरेर जुन कार्यक्रम गरिएको छ धेरै सौहार्दपूर्ण हुनेवाला छ। अघि मान्यज्यूले जुन कुरा भन्नुभयो त्यसैलाई मैले जोड्नको लागि मात्र म यहाँ आइपुगेको हुँ। कुरा के हो भने हामीले नेपालमा 20 लाख पर्यटक भित्राउने भनेर लक्ष्य राखेका छौँ। नेपालमा हामीले यति मूर्खतापूर्ण काम गरिरहेका छौँ। मैले यहीँबाट डिक्लेयर गरिदिन चाहेँ विश्वको आधाभन्दा माथि पपुलेसन जनसङ्ख्या भारत र चाइनामा छ, जसको 0.5% मात्र पपुलेसन नेपालमा आउने हो भने लगभग 4 करोडको हाराहारी पपुलेसन नेपाल भित्रिन्छ हरेक वर्ष। हामी के गरिरहेका छौँ त भन्दा हामीलाई फरेनर चाहिएको छ, हामीलाई कुइरे चाहिएको छ, हामीलाई डलरवाला चाहिएको छ, अमेरिकन अफ्रिकनवाला चाहिएको छ, क्यानाडियन चाहिएको छ। हामीले के गर्नुपर्छ भन्दा हाम्रो कला संस्कृतिलाई देखाउँदै चाइनिजलाई नेपाल भित्राउनु पर्यो, इन्डियनलाई नेपाल भित्राउनु पर्यो, जसको पपुलेसन 3 करोडभन्दा मास्तिर हुन्छ। जबकि हाम्रो सरकारले हामीले 20 लाख पपुलेसन नेपाल भित्राउने भनेर ठुलो गुरु योजना तपाईँको चाहिँ अगाडि सारेका छौँ। जायज छ, जायज छ। हामी लुम्बिनी यत्रो तपाईँको चाहिँ विश्वको एकमात्र तपाईँको चाहिँ गौतम बुद्ध एसियाको चाहिँ लाइट भन्छौँ, हामी विश्वको चाहिँ शान्तिदूत भन्छौँ। हामीले लुम्बिनीलाई देखाएर चाइनिजलाई मात्र नेपाल झार्न सक्यौँ भने कम्तीमा पनि 2.5 करोडभन्दा मास्तिर पपुलेसन हरेक वर्ष नेपाल भित्रिने सम्भावना। हामीले त्यसमा ध्यान दिएको खोइ। इन्डियनलाई हामीले मधेसी धोती भनेर हामीले पेल्छौँ, तर त्यो मधेसी धोतीलाई चाहिँ हामीले तपाईँको चाहिँ यो पशुपति देखाउन पायौँ, तपाईँको चाहिँ हामीले लिएर गएर चाहिँ मुक्तिनाथ देखाउन पायौँ भने इन्डियाको 1.5 अर्ब भनेको 1 अर्ब 50 करोड पपुलेसन जुन छ त्यसको तपाईँको कति हुन्छ 1% मात्र ल्यायो भने पनि 1.5 करोड पपुलेसन नेपाल भित्रिन्छ। धेरै धेरै अब म स्टेजमा छु। धेरै धेरै धन्यवाद। वैकुण्ठ मानवज्यू पनि आउनु भएको छ, अन्तर्राष्ट्रिय धावक पनि हुनुहुन्छ नेपालको।
र मैले जोड्न चाहेको कुरा के हो भन्दा यो सांस्कृतिक जुन पदयात्रा हुँदैछ यो सांस्कृतिक पदयात्राको एउटै लक्ष्य के हुनु पर्यो भन्दा विदेशीलाई नेपाल भित्राउने पर्यटकलाई नेपाल भित्राउने हुनु पर्यो र त्यसको लागि चाहिँ हामीले विशेष फोकस चाहिँ हाम्रा छिमेकी राष्ट्र चाइना र नेपाललाई गर्नु पर्यो र चाइनालाई मात्र हामीले लिएर आउन सक्यौँ र इन्डियालाई मात्र लिएर आउन सक्यौँ भने पनि कम्तीमा वर्षको 3 करोडभन्दा माथि पर्यटक नेपाल भित्रिन्छन् र नेपालको अर्थतन्त्र पनि बलियो हुन्छ र राष्ट्रिय पोसाकको सन्दर्भमा हामीले हरेक वर्ष पौष 17 गते राष्ट्रिय पोसाक दिवस मनाइरहेका छौँ यो वर्ष पनि हामीले भव्य रूपमा राष्ट्रिय पोसाक दिवस मनाउँदैछौँ त्यसको एउटै लक्ष्य हो पार्लियामेन्टले नेपाल सरकारले राष्ट्रिय पोसाकको रूपमा दौरा सुरुवाल गुरुङ चोलीलाई राष्ट्रिय औपचारिक पोसाक घोषणा गरोस् भन्ने हाम्रो माग छ त्यसमा सबैको एकबद्धता सहित यो राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल चाहिँ यो सम्पदा पदयात्रा 2076 का हरेक कार्यक्रममा चाहिँ सहकार्य गर्ने चाहिँ वचनबद्धता व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद जय धन्यवाद हामी त चाहन्छौँ धेरैभन्दा धेरै सामाजिक संस्थाहरू यस अभियानमा जोडौँ पक्कै पनि यहाँको संस्था हाम्रो यो सम्पदा पदयात्रामा पक्कै पनि रहनेछ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अहिले भर्खरै अन्तर्राष्ट्रिय धावक वैकुण्ठ महानन्दजी आइसक्नु भएको छ उहाँलाई सबैले सम्मान गरौँ हाम्रो एसेट हाम्रो धरोहर खेल जगतको एउटा तारा पनि हुनुहुन्छ उहाँ वास्तवमा अर्को साथी पनि आइसक्नुहुन्छ विज्ञापन सङ्घको पूर्व अध्यक्ष सन्तोष श्रेष्ठ हाम्रो रुद्रप्रदेश समाजका रोहित गिरीजी पनि आइसक्नु भएको छ उहाँलाई पनि ड्यास मद्दत गर्न चाहन्छु र अब केही शब्दहरू राख्दिनौँ न चक्रपथ पश्चिम खण्डको सरसफाइ अभियन्ता ताराबहादुर कुँवरज्यूलाई 2 शब्द है थोरै केही शब्दहरू राख्दिनौँ न म हार्दिक अनुरोध गर्न चाहन्छु ताराबहादुर कुँवर हजुर धन्यवाद अब 2 शब्द यो चक्रपथ सफाइ अभियान 2071 यो कलङ्कीदेखि यो बालाजु नापतौल विभागसम्मको सफाइ चाहिँ हामीले 2071 सालदेखि निरन्तर गरिरहेका छौँ हप्तै चाहिँ बढ्न थालेको 124 हप्ता चाहिँ अस्तिसम्म निरन्तर त्यो चाहिँ गऱ्यौँ र अहिलेसम्म हामीले झन्डै 500 ट्रक चाहिँ फोहोरहरू हामीले चाहिँ सोरेर त्यो व्यवस्थापन गऱ्यौँ त्यसमा काठमाडौँ महानगरपालिका नेप्से म्याक लगायतका गाडीहरू हामीले प्रयोग गरेर त्यो सफाइहरू सङ्कलन गऱ्यौँ र अब हामीले के त भन्दाखेरि यो हामी चाहिँ म चाहिँ यो हेपी इकोनोमी व्यवसायिक महासङ्घको अध्यक्ष पनि भएको नाताले जति पनि फोहोर उठाउनलाई चाहिँ हातले नसक्ने ठाउँमा हाम्रा डोजरहरू सबै प्रयोग निःशुल्क प्रयोग गरेर हामीले गऱ्यौँ र त्यस्तै बागमती सफाइ महाअभियानको सुरुवात विष्णुमती सफाइ अभियान लगायतमा पनि डोजरहरू चाहिँदाखेरि हामीले निःशुल्क चाहिँ त्यहाँ पठाएका छौँ र भविष्यमा पनि हामीसँग भएसम्म पठाउने छौँ र चाहिँ अहिले हामीले चाहिँ यो जुन बेटर अघि वेटर भन्नुभयो यहाँ फेरि अनि यो बेटर नेपाल चाहिँ को यो जुन पदयात्रा कार्यक्रम छ अहिले हामीले के भने हाम्रो चक्रपथ सफाइ अभियानमा अलिक अवरुद्धता आएको कारणले हामीले चाहिँ यो विस्तार हुँदैछ कलङ्कीदेखि यता रुख काटेर भद्रबोल भइरहेछ त्यसले गर्दा हामीले चाहिँ के गर्दैछौँ त भन्दा अहिले मन्दिरहरू त्यहाँ चाहिँ कलङ्कीतिरका मन्दिरहरू विभिन्न ठाउँको कुमारी मन्दिरहरू टोल गल्ली गल्लीमा चाहिँ हामी चाहिँ यो के अरे जनचेतना अभिवृद्धि गर्ने अनि सफाइ गर्ने यस्तो कामहरू गरिराखेका छौँ र चक्रपथ विस्तार क्रम सुरु भयो हुनाले अब हामीलाई चाहिँ अब यो जुन पर्सिबाट सुरु हुने चाहिँ यो ग्रेटर नेपालको पदयात्रा कार्यक्रममा अब हामी चाहिँ हाम्रो चक्रपथ सफाइ अभियानका फोहोरी जति सबै त्यहाँ चाहिँ हामी त्यहाँ आउनेछौँ र फोहोर पनि सफा गर्नेछौँ जुलुस त्यो हाम्रो त्यो पदयात्रामा पनि हामी साथ दिनेछौँ र यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्नको लागि चक्रपथ सफाइ अभियान 2071 को तर्फबाट हाम्रो पूर्ण समर्थन र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्दै मलाई दिएको समय सिद्धिया हुनाले म बिदा मागे धन्यवाद नमस्कार धन्यवाद चक्रपथ सरसफाइ अभियानका संयोजक पश्चिम खण्डको विष्णुमती सरसफाइ अभियानको संयोजक शोभाकान्त पाण्डेज्यूलाई पनि छोटो केही आफ्नो भनाइहरू राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु एकदमै छोटो है
धेरै धन्यवाद। यस पत्रकार सम्मेलनका प्रदेश वडा अध्यक्षज्यू र यस व्यासमा पाल्नुभएका सम्पूर्ण आदरणीय गुरुहरू र यस भिजिट नेपाल 2020लाई सफल पार्नलाई यस कार्यक्रम राख्नुहुने संयोजक ज्यू सहित उहाँको टिमलाई हार्दिक धन्यवाद। यहाँ पाल्नुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद। म विष्णुमती सरस्वती अभियन्ता शोभाकान्त पाण्डेको तर्फबाट म के भन्न चाहन्छु भने हाम्रो भर्खरै एकजना साथीले भनेर जानुभयो हामी डलरलाई मात्रै आँखा लगाउँछौँ। डलरलाई होइन चाइनिज र इन्डियन पैसालाई पनि हामी आँखा लगाउनुपर्छ। हाम्रो यो देश हिन्दू धर्मले आजसम्म चिनिएको छ। विश्वमा एकमात्र हिन्दू राष्ट्र भनेर चिनिएको देशमा हामीले हाम्रा सम्पदाहरू जोगाउन सक्यौँ, हाम्रा सम्पदाहरूलाई सफा सुन्दर राख्न सक्यौँ, हाम्रा नदीनालाहरू सफा सुन्दर राख्न सक्यौँ, हाम्रा सम्पदाहरूलाई जीर्णोद्धार गर्न सक्यौँ र त्यसको वर्ल्डमा विज्ञापन गर्न सक्यौँ भने सबैभन्दा पहिला त्यहाँबाट पर्यटन भित्रिन्छ। इन्डिया र चाइनामा मात्रै होइन, करिब 3 अरबको चाहिँ जनसङ्ख्या छ। चाइनामा बुद्धिस्ट धर्म बढी मान्नुहुन्छ, इन्डियामा बढी चाहिँ हिन्दुस्टहरू छन्, हिन्दू धर्म मान्नेहरू छन्। हामीले यति नजिकको चाहिँ यति ठुलो चाहिँ कन्ट्रीलाई हामीले वास्ता गर्दैनौँ। हामीले कहाँ चाहिँ परेका 2,40,00,000-50,00,000 चाहिँ जनसङ्ख्या भएका देशलाई मात्रै टार्गेट गर्छौँ। सबैभन्दा पहिला हाम्रा छिमेकी चाइना र भारतलाई कसरी उहाँहरूलाई चाहिँ हामी नेपालमा भित्राउन सक्छौँ त्यो कुरालाई हामी सबैले मध्यनजर गऱ्यौँ र हाम्रा सम्पदालाई जोगाउने, सफा सुन्दर राख्ने र हाम्रा नदीहरूलाई चाहिँ सफा सुन्दर राख्ने, ढलमुक्त बनाउने, बाटोहरूमा धुलो नहुने बनाउने अनि हाम्रा चाहिँ मन्दिरहरूलाई जीर्णोद्धार गरेर हाम्रा चाहिँ पुर्खौँदेखि बनेका मन्दिरहरूलाई विज्ञापन गरेर त्यहाँसम्म पुर्यायो भने पक्कै पनि उहाँहरू चाहिँ यो देशमा आउनुहुनेछ र हाम्रो देशमा चाहिँ पर्यटन चाहिँ भित्रिनुहुनेछ भन्ने मेरो 2 शब्द धन्यवाद। अब म हाम्रो अन्तर्राष्ट्रिय वैकुण्ठ मानवज्यूलाई केही शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आज समुद्र पदयात्रा वाकथानको लागि मलाई यहाँ बोलाउनु भयो, त्यसको लागि म सबभन्दा पहिले आजका सभाका सभापति भनौँ यहाँ सम्पूर्ण हाम्रो चाहिँ प्रहरीलाई म धन्यवाद दिन चाहन्छु। अब वास्तवमा के छ भने हाम्रो नेपालमा जुन बागमती बिस्मती सरसफाइ हुनुपर्छ भने आजभन्दा 100 वर्ष अगाडिदेखि नै अभियान चलेको थियो, तर त्यसलाई कसैले वास्ता गरेन। मेरो आफ्नै मामा उहाँले कहिले पनि जुत्ता लाउनु भएन, सधैँ सफा गर्थ्यो, बागमती बिस्मती सफा गर्थ्यो। हरेक दिनमा 1 छाक मात्रै खान्थ्यो, जुत्ता लाउँदैन, खालि सुरुवाल र कमिज मात्रै। हेर्नुहोस् आज के भयो हाम्रो देशमा। अनि हाम्रो दिदी उहाँ त दिदी होइन है, हाम्रो माला खरेलज्यू, उहाँलाई आमा पनि भन्छु। मेरो उमेरको हिसाबले उहाँ छोरी समान हुनुहुन्छ उमेरको हिसाबमा, तर आजभन्दा हामीले 15 वर्ष अगाडि लेट्स डु समथिङ भनेर कि लौ न केही गरौँ भनेर एउटा संस्था पनि थियो उहाँको। अनि त्यसपछि पनि हामीले त्यसलाई आएको थिएँ र उहाँले चाहिँ राम्रो काम गर्नुभएको थियो। तर यता उता मान्छे त्यही चाहिँ यिनीहरू पनि पैसा उठाउने यस्तो उस्तो भन्थ्यो। मैले के भने यो आमाहरू यहाँ जति देखेको थिएँ मैले आमाहरू मात्रै देखेको थिएँ। आमाहरू देखेको थिएँ यति राम्रो थियो जसको ब्यान्डर साध्यै छैन। अब जस्तो जुन माला खरेलजीले यो काम गर्नुभएको छ त्यसको लागि म मुरी धन्यवाद दिन चाहन्छु। एउटा हाम्रो माला खरेलजीले एउटा सानो स्कुल पनि खोलिराख्नु भएको छ, सानसाना नानीहरूलाई पनि पढाउनु भएको छ। पीडितहरूलाई म आफै छक्क पर्छु। कोही मान्छे गएर तपाईँहरू हेर्न जानुहोस् पशुपतिमा बागेश्वरी भन्ने ठाउँमा जानुभयो भने एकदमै राम्रो हुन्छ। उहाँले यो काम मात्रै होइन धेरै समाज सेवा लाग्नु भएको छ, त्यसको लागि पनि माला खरेलजीलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि माला खरेलजीको जुन शब्दले नि म बोलाउनु भयो, जहिले पनि म आइरहेको छु। अहिले पनि मेरो घरमा धेरै काम परिरहेको छ, काम परि पनि म आएको छु। म एकछिन मात्रै बस्ने, उहाँले धेरै डाकिरा गर्नुभयो, म आएको हो। त्यसको लागि पनि म धेरै म
धेरै धन्यवाद दिन्छु। साह्रै म यहाँ आउन ढिला भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। यो सम्पदा अभियानमा तपाईँहरू सबैले जति मान्छे ल्याउन सक्छ सबैले त्यति ल्याइदिनुहोस् पदयात्राको लागि। त्यति भन्दै मेरो यही सानो शब्द यही सिध्याउँछु। धन्यवाद। जय होस्, सबैको कल्याण होस्। अनि उहाँले भन्नुभयो हिन्दू, हाम्रो देशमा यति दुःख लाग्दो कुरा, म पनि बुद्धिस्ट मान्छु। बुद्धिस्ट भनेको बुद्ध भनेको पनि हाम्रो हिन्दूबाट आएको हो। हिन्दूहरू क्षेत्री, कुमारी क्षेत्री। हाम्रो कुमारी तपाईँहरूले सोचेको पनि छैन होला, त्यो क्षेत्रीबाट वंशबाट। नेपालमा एउटा चाहिँ नि हामीले चिनाउने भने के त भन्दाखेरि हामी एउटा हिन्दू राष्ट्र, हिन्दू जस्तो सम्पदाहरू तपाईँ सबै ठाउँमा हेर्नुहोस्। त्यो सम्पदा हेर्दाखेरि के हेर्ने त ब्रिटिस आएर त्यो सम्पदा हेर्ने बाहेक त अरू केही चिज छ। त्यो भएको हुनाले जे जस्तो भए पनि हाम्रो हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हामी विश्वास गर्छौँ। र यसमा चाहिँ 100% यसमा चाहिँ नि सबैले चाहिँ हुनैपर्छ भनेर एउटा प्रतिज्ञा गर्नुपर्छ। र यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय देश। धन्यवाद वैकुण्ठ महानन्दजी राष्ट्रिय दावा। अब हजुरको केही जिज्ञासाहरू प्रश्नहरू छ भनेदेखि हजुर राख्न सक्नुहुन्छ। मैले फ्लोर चाहिँ अब ओपन गरेँ। धन्यवाद। बागमती फोहोर उन्मूलन उपभोक्ता नमुना उपभोक्ता समाजबाट केही कुराहरू छोटो राखिदिनु। धन्यवाद आयोजकलाई। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, ड्यासमा बस्नुभएका मान्य सभासद र हाम्रो यो देशको गौरव वैकुण्ठ महानन्दज्यू र उपस्थित यहाँ ड्यासमा रहनुभएका अन्य मान्य गुम्ने अतिथिज्यूहरू, यहाँहरू सबैलाई बागमती फोहोर उन्मूलन नमुना उपभोक्ता समाजको उपाध्यक्षको तर्फबाट यहाँहरूलाई धेरै धेरै नमस्कार भन्न चाहन्छौँ। हामी यो विश्व सम्पदा सूचीमा परेको नेपाल अथवा यो पशुपति क्षेत्र र हाम्रा सम्पूर्ण सम्पदाहरूलाई एउटा रमणीय वातावरण अथवा राम्रो बनाउनलाई सरसफाइ गर्नको लागि हामी विगतदेखि बागमती फोहोर उन्मूलन नमुना उपभोक्ता समाज र अन्य संस्थाहरू मिलेर हामी फोहोर सफा गरिरहेका छौँ। यो फोहोर सफा गर्ने क्रममा मैले 1-2 प्रश्न उठाउनु पर्ने देखेको छु। हामी जति पनि सफाहरू गर्छौँ र आज गर्छौँ, भोलि त्यो फेरि उस्तै हुन्छ। हामीले आज पनि हामीले बुढानीलकण्ठमा गएर सरसफाइ गरेर अभियान चलाएर आयौँ। त्यसकारण हामीले यो सरसफाइ अभियान गर्नको लागि जुन हाम्रा वडाहरूमा हाम्रो यो ठाउँमा बस्ने जनप्रतिनिधिहरू र नेपाली जनताहरूलाई भन्नुपर्छ, यो सफा गर्नको लागि हामी सचेत हुनु पर्यो र यो सबै ठाउँमा हामीले पुर्याउनु पर्यो भन्दै म आयोजक कमिटीलाई 2 शब्द राख्न दिएकोमा विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार। धन्यवाद। अब म यहाँको केही जिज्ञासाहरू केही प्रश्नहरू छ भने राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकारजीहरूलाई, हाम्रो मिडियाकर्मी साथीहरूसँग केही प्रश्न केही जिज्ञासाहरू केही छ भनेदेखि हजुर राखिदिनु अनुरोध गर्न चाहन्छु। तपाईँहरूको के छ उद्घाटनहरू, के त्यस्तो तयारीहरू केही छ? उद्घाटन हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले पहिलो 12 गतेको दिनमा उहाँबाट शुभारम्भ हुनुहुन्छ। उहाँको आतिथ्यमा, प्रमुख आतिथ्यमा। यसले चाहिँ भिजिट नेपाल 2020लाई, म चाहिँ जनसमाचारबाट हो होइन, यसले चाहिँ भिजिट नेपाल 2020लाई कसरी सपोर्ट गर्छ? लोकल जाने त लोकल मान्छेहरू नै हुन्छन् र भएछ भने यताको पैसा यता काजाकाली पैसा त्यता काजाकाला जाने त पैसा हाम्रो यही भ्यालीभित्र नै हो होइन, त्यो पनि सीमित मात्रामा जाला र यसले भिजिट नेपाल 2020को विषयलाई चाहिँ कसरी डिरेक्ट इम्प्याक्ट पार्छ? अहिले राज्यले चाहिँ आफ्नो स्तरमा गरि नै रहेको छ, तर हामी सामाजिक अभियन्ताहरू भनौँ, समाजमा बस्ने नागरिकहरू र सुतेर बसिरहेका छौँ। हामीलाई त अब यसो हेऱ्यो सरकारले गरिरहेछ, हामीले पनि हेरिरहेछौँ। तर अब हामी पनि नागरिक पनि उठिरहेका छौँ। हामी पनि अब सरकारलाई घचघचाउने अरूलाई पनि
यसलाई चाहिँ अरू हामी मार्फत अरूलाई पनि यसलाई प्रेरणा दिने भनौँ न, यसलाई अरूलाई पनि जगाउने कामहरू गर्नु। र कति जनता त सुतिरहेछन्, थाहै छैन नि पर्यटन वर्ष आछ, यो भ्रमण वर्ष आछ, उनीहरूलाई थाहै छैन। त्यो काम चाहिँ हामीले गर्दैछौँ। यो त अनि देखाउनलाई गरेको जस्तो भएन र? तर होइन, यो त पहिलो वर्ष हो। हामी हरेक वर्ष हरेक ठाउँमा, अहिले यहाँ मात्रै काठमाडौँ मात्रै होइन, अब हरेक ठाउँमा हामी गर्छौँ। हरेक वर्ष हरेक ठाउँमा हाम्रो जुन सम्पदाहरू छ त्यसको लागि प्रचार प्रसारको लागि, त्यहाँको लागि हामी यो अभियान हामी गर्छौँ। काठमाडौँमा मात्रै 5200 भन्दा बढी चाहिँ मन्दिरहरू छन्। मैले हिन्दूको मात्रै कुरा हजुर, गरेँ, अरू हजुर। फरक छ। हजुर। तपाईँहरू सबै ठाउँमा पुग्न त सक्नुहुन्न, प्रतिनिधि ठाउँमा पुग्ने होला। हजुर। र अर्काले गर्यो हामीले पनि गर्नुपर्छ भन्ने हो, या तपाईँहरू चाहिँ स्पेसल्ली टुरिस्टहरू आउँदाखेरि जनस्तरमा चाहिँ यसरी स्वागत गर्नुपर्छ, हामी यसरी जानुपर्छ, जनस्तरमा चाहिँ त्यो चेतना फैलाउने तर्फ चाहिँ तपाईँहरू लाग्नुपर्ने हो, या तपाईँहरूले प्रोग्राम गर्नको लागि गर्नु होइन? हामीले प्रोग्राम गर्नको लागि गरेको यो प्रोग्राम होइन। हामी जनस्तरमा अरू बाहिरका टुरिस्टहरू पर्यटकहरूलाई कसरी भित्राउन सकिन्छ त्यो किसिम त्यसको लागि चाहिँ हामीले यो चाहिँ पहिलो स्टेप हामीले चालेको। पर्यटकलाई भित्राउने भनेको हजुर। जनस्तरले हो, हजुर। सरकारले पनि होइन, हजुर। व्यक्तिले पनि होइन। हजुर। तपाईँ हामीले सडकका मान्छेले हजुर। सडकका मान्छेले गर्ने ट्रिटमेन्टले उनीहरू चाहिँ आउने उनीहरू प्रभावित हुन्छ। हजुर। जबकि हामी नेपालीले लिँदाखेरि 20 रुपियाँ पर्ने पानीलाई कुइनेले लिँदाखेरि 70 रुपियाँ लेख्छ। मेरो आँखाले धेरै ठाउँमा मैले देखेको छु। हामीले नेपालीले खाने कफीलाई नर्मल रेस्टुरेन्टमा 120 रुपियाँ लेख्छ भने कुइनेलाई त्यही कफी लिँदाखेरि 500 रुपियाँसम्म दिएको मैले देखेको छु। अब्जर्भ गरेको थिएँ मैले, होइन? यी कुराहरूमा चाहिँ हामीले बरु जनस्तरमा चाहिँ कुनै पनि विदेशी या कुनै पनि पर्यटकलाई गर्ने स्वागत र गर्ने ट्रिटमेन्ट, होइन, हामीले गर्ने उनीहरूलाई गर्ने व्यवहार, त्यसको बारेमा चाहिँ जनचेतना फैलाउँदा सायद यो हाम्रो जुन भिजिट 2020 को मिसन छ त्यो मिसनलाई पनि अझ नजिकबाट सहयोग हुन्थ्यो कि त, होइन? एकदमै हजुरले जुन कुरा राख्नुभयो त्यही नै कुरा चाहिँ हामीले विशेष ध्यानमा राखेर हामी त्यो प्रोग्रामहरू अब आउने दिन अर्को वर्षदेखि हामी गर्ने सोच चाहिँ छ। हाम्रो त्यो सोच नै त्यही नै छ। जुन मिसन हो त्यही मिसन सकिसकेपछि होइन, अर्को वर्ष त हामी सुरु गरिहाल्छौँ नि। त्यसको लागि हामी यो पहिलो वर्ष हामी ट्रायल बेसिसमा छ। कहिलेसम्म हामीले किसिमको सम्पदा संरक्षण प्रबन्धनको लागि हामीले काम गरेको सोचाइ त छ, गरेको थिएनौँ। तर अहिले अब सामाजिक रूपमा सम्पूर्ण हाम्रो सामाजिक नागरिक समाज समेटेर अब हामी अर्को वर्षको लागि त्यो किसिमको तयारी हामी गर्नेछौँ। धन्यवाद। अब अलि ढिलो भयो, म अब लास्टमा यो समापन गरिदिनु न। म हनुमन्ते नदी सरसफाइका अभियन्ता, निर्देशक, फिल्मको निर्देशक, सामाजिक कर्मी व्यक्ति मदन घिमिरेज्यूलाई राखिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। सर्वप्रथम त यस सभाका सभाध्यक्ष, प्रदेश सभा सदस्य वैकुण्ठ महानन्दज्यू, पत्रकार मित्रहरू लगायत सम्पूर्णमा नमस्कार। विशेष गरी यो पदयात्रा हामीले पर्यटन भित्र्याउने मात्रै पनि होइन। पदयात्रा भनेको हिजोको दिनमा हामी स्वस्थ रहनको लागि, प्रत्येक मान्छे स्वस्थ रहनको लागि अहिले मोटरसाइकल गाडीका अत्याधुनिक सवारी साधन हामीले चढ्दै गर्दाखेरि जीवन अलिकति धेरै रोगहरू, धेरै उहरूले सताइरहने किसिमको भएको छ। डक्टरको भनाइअनुसार 10,000 स्टेप प्रत्येक मान्छे प्रत्येक दिन चाहिँ 10,000 स्टेप हिँड्यो भने त्यो मान्छे स्वस्थ रहन्छ भन्ने किसिमको पनि कुरा आइरहेको छ। यसले गर्दाखेरि हामीले आफू पनि स्वस्थ रहनको लागि पर्यटन डलर खेती गर्नुभन्दा पनि आफू स्वस्थ रहनको लागि पनि कमसेकम केही हिँड्यो भने हामी स्वस्थ रहन्छौँ भन्ने यो किसिमको यसको पदयात्राको सम्पदाको एउटा यो पनि भावना हो कि जस्तो लागेको थियो। यो कुरा चाहिँ छुटिरहेको थियो। हस्, धन्यवाद। केही दुई शब्द राखिदिनु। कञ्चन राउजीलाई अन्तमा कञ्चन राउजीलाई पनि 2 शब्द राखिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। सामाजिक अभियन्ता कञ्चन राउजी। नमस्कार सबैलाई। म सम्बोधन नगरिकन डाइरेक्ट एन्सरमा जान्छु। म कञ्चन रावत, म मानसिक क्षेत्रमा काम गर्छु। बेसिकली यो पदयात्रामा हामीहरूले किन हामी यहाँ
सबैजना यसरी जोडेको भन्ने कुरामा भिजिट 2020लाई फोकस गरेर राखेको भए तापनि अहिलेको कन्टेक्स्टमा हामी जुन हाम्रो जीवनशैली वास्तवमा एकदमै टेक्निकल भएको छ। हामी सबैजना मोबाइलमा खेल्न रुचाउँछौँ, मोबाइलमा हेर्न रुचाउँछौँ, तर हामी हेर्दैनौँ। बसले पनि अलिकति अगाडि छोड्दै पनि कराउँछौँ र डक्टरले र इभन WHOले के भनेको छ भने कम्तीमा 1 घन्टा हिँड है भनेर उसले स्पष्ट भनेछ शारीरिक र मानसिक स्वास्थ्यको लागि पनि। यो पदयात्राको एउटा अब्जेक्टिभ भनेको हामीले यसलाई अझै पनि मानसिक स्वास्थ्यलाई अगाडि बढाउनको लागि हिँड्न जरुरी छ। दोस्रोमा हामीसँग भएका सम्पदाहरू जुन छन् हामीलाई नै थाहा छैन। अघि उहाँ हाम्रो भाइसँग बसिरहेको थिएँ, उहाँले भनिराख्नु भएको थियो मलाई पशुपतिमा हामीसँग एउटा एक प्रकारको यस्तो शिवलिङ्ग छ, रानीबारीमा पनि त्यस्तै, रानी पोखरीमा त्यस्ता कलाकृतिहरू छ जो हामीलाई थाहा छैन, जो वास्तवमा त्यो मात्रै हेर्दा पनि विदेशी पर्यटकलाई भित्राउन सकिन्छ। हामीलाई विदेशी पर्यटकको आवश्यकता छ, किनभने एकजना विदेशी पर्यटक भेट्नु बित्तिकै 6,000-9जना नेपालीले रोजगारी पाउँछ र हामी एकदमै यो कुरामा स्पष्ट हुनु जरुरी छ। भिजिट टु 20 को कतै न कतै हाम्रो इकोनोमिक अपलिफ्टमेन्टलाई पनि हो, हामीलाई चाहिन्छ पनि त्यो। त्यसै गर्दा तेस्रोमा वातावरणलाई हामी यत्रो वर्षको वातावरण सरसफाइ लगाइरहेको तर पनि सरसफाइ भइरहेको छैन। हामी हिँड्दैछौँ, गफ गर्दै पक्कै पनि हिँड्दैनौँ, त्यहाँ हामी सरसफाइ गर्दै हिँड्छौँ र हामीसँग भएका यस्ता सम्बन्धहरूलाई चिनाउने यी तीन चारवटा उद्देश्यले हामी हिँडिरहेको छौँ। पक्कै पनि हामीले यो भिजिट टु 20लाई सफल पार्नलाई यो शनिबारले चाहिँ हामीलाई नेसनल रनिङ दिन्छ, त्यसपछि फेरि हामी अलि अगाडि बढाउनेछौँ। त्यसमा यहाँकै फिडब्याक लिएर यति भन्दै म आफ्नो 2 शब्द यति बनाउँछु। हस्, धन्यवाद। धन्यवाद। अब अन्त्यमा एकदमै व्यस्त समयको बावजुद पनि हाम्रो प्रदेश नम्बर 3 का सभासद, हाम्रो अन्तर्राष्ट्रिय धावकज्यू र अरू विशिष्ट पाहुनाहरू, सामाजिक अभियन्ताहरू र हाम्रा सञ्चारकर्मी साथीहरू, मिडियाकर्मी साथीहरू, आमन्त्रित महानुभावहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै आजको यो हाम्रो सम्पदा पदयात्रा 2076 पत्रकार सम्मेलन समापन भएको अध्यक्षज्यूको आज्ञाअनुसार म समाप्त भएको घोषणा गर्छु। सबैलाई हार्दिक आभार, धन्यवाद।